सहरिया केटीले तलाई उल्लू बनाउन खोज्दैछ करण, चुपचाप आफ्नो बाटो लागिहाल करण। तिमीहरू सहरिया केटीहरू हामी गाउँलेहरूलाई उल्लू सम्झिन्छौ, मूर्ख सम्झिन्छौ, बेकुफ सम्झिन्छौ। खुरुक आफ्नो बाटो लाग्ने भने नि आफ्नो बाटो लाग्ने छिटो। बडो मूर्ख ठानी खोली यसले मलाई। यी सहरका केटीहरू पनि नाटक गर्न कति सिपालु हुन्छन्। अब के गर्ने, बेसरी चिच्याएर बोलाउ न, आइहाल्नुहुन्छ नि। आउनु नै भएन, अब के गर्ने, जाउँ। म आउने एकछिन ढिलो भयो भन्दैमा तिमीहरूले मलाई छोडेर जाने कालीमा पनि हजुर मोटर जादो रहेछ, ड्राइभर दाइलाई छ साला माया साला लजाउने लैमा, ड्राइभर दाइलाई छ साला माया साला लजाउने लैमा, ड्राइभर दाइलाई अरे, यार? कुन ठाउँ की चरी आइपुग्यो यहाँ? ओ मैया, जाने हो?
चुप चुप अमल होई के त्रु भाग आयो यार बोल लाई ना ता लाटी जस्ती छ होइन ओइ बोल त यार गर्दिम कि के हो अमल होई बल्ला पो फर्की गाठे आमा मामा मामा कस्तरी हेरे कि यार आ चलो हुए गारगुर गारगुर अर्काको चेलीबेटीलाई इज्जत गर्न जान्दैनस् भने बेइज्जत पनि नगर अन्तिम चाहिँ यति रातसम्म किन आइबसेकी ओ सहरे मै साहब को हो तिमी कहाँबाट आयो घरमा को को छन् कोही पनि छैन सबै मरिसके एउटा एक्सिडेन्टमा मरो मेरो परिवार सबै मरे मरो मेरो परिवार तपाईँ बुझ्नुहुन्न र प्लिज बुझ्न पनि अब कहाँ जान्छौ त थाहा छैन यहाँ तिम्रो आफन्त को छ कोही पनि छैन यहाँ नजिकै मेरो एउटा सानो झोपडी छ मेरो बुढी आमा मेरो भाइ र मेरो बहिनी मसँग बस्छन् अप्ठ्यारो लाग्दैन भने मकै बसे पनि हुन् बिन्ती छ केही पनि गाह्रो मान्नु पर्दैन जा मेरो मका कमसेकम अर्को बन्दोबस्त नहुन् जलसम्म मकै बस हिँड जाऊ आमा मेरो कुरा त सुन्नुहोस्
सुन्नुहोस् त चिया लिनुहोस्। धन्यवाद। अरे तपाईँको आँखामा आँसु? होइन, केही पर्यो होला। तपाईँलाई यहाँ अप्ठ्यारो लागिरह होला होइन? होइन, बरु मेरो कारण तपाईँहरूलाई अप्ठ्यारो भइरहेको होला। होइन होइन, तपाईँको कारणले केही पनि भएको छैन हामीलाई। तपाईँ ढुक्क भएर बस्नुहोस्। एउटा कुरा सोध्नु, अहिलेसम्म जमाजमी तपाईँ कतिपल्ट हाँस्नुभयो? माफ गर्नु होला, सायद गलत प्रश्न गरे। बरु तपाईँ चाहिँ कतिचोटि हाँस्नु भयो नि? हाँसेर आउँछु, जहिले पनि हाँसेर आउँछु। मेरो आमाले भन्नुभएको, हाँस्यो भने मान्छे निरोगी हुन्छ रे। तपाईँ पनि हाँस्ने पाउनुहोस्। मेरो आमाले मलाई एउटा गीत सिकाउनु भएको छ। जब जब म खुसी हुन्छु तब तब म यही गीत गाउँछु। तपाईँलाई पनि सुनाउँछु, पर्खिनुहोस्। सुन्नुहोस् है त। उकाले मा पनि हजुर मोटे जादु रहेछ, उकाले मा पनि हजुर मोटे जादु रहेछ, हिन्ता ड्राइभर दाइलाई छ साला माया साला झगड रेलैमा, ड्राइभर दाइलाई छ साला माया साला झगड रेलैमा, ड्राइभर दाइलाई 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 ड्राइभर तपाईँ त साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ, मलाई त एकदमै मन पर्यो। आई लभ यु। तिम्रो नै यो ठुलो संसारमा जुरायो मलाई, तिम्रो नै माया यो ठुलो संसारमा, डोर्याई ल्यायो त्यो नजरले, डोर्याई ल्यायो त्यो नजरले, काठमाडौँ शहरमा, काठमाडौँ शहरमा, काठमाडौँ शहरमा, काठमाडौँ शहरमा, यो मेरो माया
मायाको मायाले मलाई पागल गरायो मलाई पनि तिम्रो साचोला अधर्मा तिम्रै मायामा रम्न लागे म तिम्रै मायामा रम्न लागे म हो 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 काठमाडौँ सहरमा काठमाडौँ सहरमा काठमाडौँ सहरमा तिम्रो त्यो रूप रङ्गले मोहनी लगायो तिम्रो पनि मायाले मनमा घरै जादु छ कि तिम्रो बोलीमा प्रीति हजार तिम्रो नै माया यो ठुलो संसारमा यो मेरो माया अल्छी नगायो हजुरकै नजरमा डोर्याइ ल्यायो त्यो नजरले काठमाडौँ सहरमा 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 है भारी बोक्ने मोटर दौड्यो चाँचाँडे आउनु है बाजे ए पर्खी रे पर्खी बाबु मोराले राडै अब भारी बोक्ने मोटरको तेल सक्यो अब भारी बोक्दैन यो मोटरले आफै बोक्नु भारी बोक्दैनस् बोक्दिन बोक्दैनस् बोक्दिन अझ बोक्दैनस् बोक्दिन कसरी बोक्दैन तँलाई ए उकालीमा पनि हजुर के को मोटर जान्थ्यो ड्राइभर दाइलाई छ सलाम माया चारिमा बोक चाँडो ड्राइभर दाइलाई छ सलाम माया सलल जाविड रेलमा ड्राइभर दाइलाई छ सलाम माया सलल जाविड रेलमा त्यसरी हो त हाम्रो आमाले त अर्कै ढङ्गले सिकाउनु भएको छ ल हेर्नुहोस् सुन्नुहोस् उकालीमा पनि हजुर मोटर जादु रहेछ हे उकाले जादु रहेछ ड्राइभर दाइलाई छ साला माया साला झगडेलैमा ड्राइभर दाइलाई छ साला माया साला झगडेलैमा ड्राइभर दाइलाई ड्राइभर दाइलाई ड्राइभर दाइलाई ड्राइभर दाइलाई चुप लाग्नुहोस् तपाईँहरू कुन समाजको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू कस्तो निष्ठुरी हुनुहुन्छ तपाईँहरू मानिस जस्तो सुकै भए पनि आखिर मानिसलाई मानिसको खाँचो पर्छ
यिनी बेसहारा थिइन्, एक्लै थिइन्, यिनलाई सहाराको जरुरत थियो, मैले सहारा दिएँ। यसो भन्दैमा एउटी केटी एउटा केटा मान्छेसँग बस्न त मिल्दैन नि। कसैलाई भलो गर्दैमा कसैले नराम्रो सोच्छ भने त्यसमा मेरो भन्नु केही छैन काका। होइन, बिहे गरेर राख्छ किन? यसमा बिहे गर्छ किन? बोल्दैनस् भन्न के छैन नि राख्छ? बोल छिटो। किन बोल्दैनस् भन्? किन बोल्दैनस्? के श्रीमती बन? होइन भनी लख त्यसलाई। हो चाडो बिहे गर्छस् त यसँग? हो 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 बिहे गर्छु म यिनीसँग। गाउँलेहरू यति घटिया र तल्लो सोचाएका छन् भनेर जानुहोस् तपाईँहरू यहाँबाट, र आइन्दा यो कुरा कहिले पनि नउठाउनु होला। मैले तपाईँहरू सबैको सामुन्ने यो भनिदिएको छु कि यिनी मेरी श्रीमती हो, हो, हो। यो त मेरो स्वास्नी हो। मेरो स्वास्नी तेरो स्वास्नी कसरी भयो? यो त घरबाट भागेर आएकी। म यसको स्वास्नी होइन करण, मलाई बचाऊ करण। म यसको स्वास्नी होइन करण। लोग्ने स्वास्नीको सानो झगडामा घरबाट भाग्नुहुन्छ? करण, करण प्लिज मलाई बचाऊ, म यसको स्वास्नी होइन। जाओ केटा, समातेर ल्याओ यसलाई। उसले त ऊ तपाईँको श्रीमती होइन भनेर भन्छन् नि, खास कुरा के हो? खास कुरो, खास कुरो त बुझ्दैनस्। ए कुरो त्यस्तो पो रहेछ, बल्ल बुझेँ। अघि नै सम्झाउनु पर्छ नि, हाम्रो आमाले एउटा गीत सिकाउनु भएको छ सुन्ने। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, किन्ताङ ड्राइभर दाइलाई छ सलाम, माया साला ला जाउँ हेड रेललाई।
मेरो कर्ममा दुई चार दिन बढी बाँच्न लेखेको रहेछ। बाँच आउँछु, म फेरि आउँछु। अञ्जलि छोड देऊ मलाई। म चाहिने समाजसँग तिम्रो लागि लड्दैछु, तिमी चाहिने मैसँग भाग्दैछौ। अब तिमीलाई कसैले पनि औँला ठडाएर कुरा गर्ने छैन। मैले तिनीहरूको मुख बन्द गरिदिइसकेँ। वास्तवमा भन्ने हो भने म तिमीसँग बिहा गर्न तयार छु। कसले दियो तिमीलाई मसँग बिहे गर्ने अधिकार? कसले दियो? अर्काको मनको कुरै नबुझी एक वचन पनि मसँग नसोधी कसरी बिहेसम्म गर्ने निर्णयमा पुग्यो तिमी? अञ्जलि नलिऊ मेरो नाम, नलिऊ। मैले त तिमीलाई एउटा असल साथी मानेको थिएँ, दुःखमा सहारा दिएको एउटा साथी। तर आज तिमीले त्यो सब चकना चुर पारिदेऊ। आज आएर मैले थाहा पाएँ तिमीले गरेको गुणको बदलामा के चाहेका रहेछौ। तिमीहरू सहरियाहरू कति धोकेबाज र नाटकबाज हुन्छौ। कति सजिलै एउटा गाउँलेको मन जित्छौ र कति सजिलै एउटा गाउँलेको सपनाहरू चकना चुर पार्छौ। पहिले सुनेको मात्र थिए, आज देख्दैछु। गाउँलेहरू खेल खतम भएपछि सबै कुराहरू बुझ्छन्, तिमीहरू सहरियाहरू खेल सुरु हुनुभन्दा अगाडि सबै कुरा जान्दछौ। यही छ फरक तिमीहरू र हामीहरूमा, यही छ फरक एउटा सहरिया र गाउँलेहरूमा। मेरो कुरा त सुन। चुप! अब एक शब्द पनि अगाडि नबोल। एउटा सोझो गाउँलेको मनसँग खेलबाड गर्यो तिमीले, एउटा कोमल मन भएको आमासँग खेलबाड गर्यो तिमीले। ठिक छ, ठिक छ, मलाई त के पनि छैन। तर एउटा सोझो आमाको श्राप लाग्नेछ तिमीलाई। तिमीहरू मान्छे अनुसारको कुरा गर्न सिपालु हुन्छौ। आखिर सहरिया ठर्यो करण, त्यस्तो के कारण पर्यो मसँग बिहे गर्न नसक्ने? के म लुलो छु, लङ्गडो छु, तिमीलाई पाल्न सक्दिन? प्लिज, होइन भने त्यस्तो के बस्र पात पर्यो कि तिमी मसँग बिहे गर्न सक्दिनौ? किन सक्दिनौ बिहे गर्न? आखिर तिमी मसँग बिहे गर्न किन सक्दिनौ? बलात्कार, बलात्कार भएको थियो म माथि। बाउ जडा थिए, त्यही पिरले आमा कहिले मरिन् मैले थाहा पाइनँ। जसो तसोतै जड्या बाउको काखमा हुर्के, यत्रि भएँ। दिउँसोको कलेज जान्थे, राति अबेरसम्म अर्काको अफिसमा काम गर्थे। जसो तसो गुजारा चलिरहेकै थियो। जय होस् यस्तो जसले दिन रात ससुराको इच्छालाई पुरा गर्छ। हाल्नुहोस् ज्वाइँ साहब। ज्वाइँ हुने चाहिँ कहिले त? यही दसैँभित्र मैले हजुरलाई वचन दिएँ, कार्ड छापे हुन्छ। खोइ त, नाता कमजोर हुँदै गयो नि। नाता कहिले कमजोर हुन दिन्न ससुरोबा, बरु दिन प्रतिदिन नाता कसरी बलियो हुन्छ त्यो भन्नुहोस् न। खोइ मैले आफ्नो मुखले कसरी भन्यो तपाईँ बुझ्नै हुन्न। बुझ्न पर्यो जाइसा, बुझ्न पर्यो।
यो दशैं भित्र ज्वाइँ हुने पक्का हैन त हेतेरिका ज्वाइँ साहब भएन नि पक्का भनेपछि पक्का हाय हेलो हात छोड मेरो हुने वाला श्रीमती दिशाको अलि सुहाएन नि हात छोड हात छोड मेरो हुने वाला श्रीमतीले यसरी राति अबेर घर आएको सुहाउँदैन भोलि टोल छिमेकले ओ शमशेर सिंहको स्वास्नीले धन्दा गरेर आई भन्छ अञ्जली यदि मान्छे होस् भने यो थप्पडले तलाई असल मान्छे बनाउनु पर्छ यो थप्पडले तलाई असल मान्छे बनाउनु पर्छ ज्वाइँ साहब छोडिदिन्छु भनेर नाटक गर्छस् चाँडो भन्दा चाँडो तिथि निकालेर छोरीको बिहा गर्दे नत्र जति रक्सी पिएको छस् त्यति तेरो शरीरबाट रात निकाल्छु साला यही गाडिदिन्छु तलाई चाँडो भन्दा चाँडो तिथि होइन भोलि नै बिहा गरिदिन्छु भोलि नै बिहा गरिदिन्छु गर्दिन म बिहे यत्रो तरुणी भइसकेको छोरी बिहे नगरी घरमा बस्ने सुहाउँछ भन तैले बिहे नगरी मेरो जीविका कसरी चल्छ दुई बोतल रक्सीको भरमा बेच्न चाहन्छौ तिमी मलाई धिक्कार छ तिमी जस्तो बाउलाई दुई बोतल रक्सी मरे जिन्दगी भरि नै रक्सीको बोतली बोतलमा डुबाइदिन्छु भनेको छ मेरो हुनेवालो ज्वाइँ साहबले रक्सीको भरमा आफ्नो चेलीबेटी बेच्न खोज्ने यस्ता दलालहरूलाई गोली हानेर मर्ने कानुन चाहिन्छ के भनिस् तैले मेरो हातमा कानुन भइदिएको भए तिमीहरू जस्तो दलाललाई बीच सडकमा राखेर गोली हानेर मारिदिन्थे बढ्ता थुत्तो चलाउँछेस मलाई तिम्रो छोरी हुँ भनेर बिर्सिन बाध्य नमनाऊ नत्र यहाँ जे पनि हुन सक्छ शमशेर सिंहले पठाएको माल खोइ ठिक पैसा खोइ ए सुन आजदेखि त शमशेर सिंहको फिस यसलाई मेरो ज्वाइँ शमशेर सिंहको यहाँ बुझाइदिनु बुझिस Thank you.
आजसम्म तिमीले जे जति गर्यौ त्यसको गुण त म तिर्न सक्दिन। अबदेखि म तिमीलाई बोझ बनेर बस्न चाहन्न। मलाई बिदा देऊ करण, मलाई बिदा देऊ करण। करण गरेको गुणको बदलामा आज एउटा सानो ऋण तिर्ने मौका पाए। बिदा हुन्छु म। सुन, तिमीले गरेको गुणको बदलामा आज एउटा सानो ऋण तिर्ने मौका पाए। बिदा हुन्छु म। साथी भएर एउटै छाना मुनि बस्न त सक्छौ नि। कसैले कसैलाई ऊ मेरो श्रीमती हो भन्दैमा के उसको श्रीमती भइहाल्छ? भोलि कोही आएर मलाई देखाएर ऊ मेरो छोरा हो भन्यो भने के मलाई उसको जिम्मा लगाएर पठाइदिनुहुन्छ आमा? किन त्यसरी हेरिरहनुहुन्छ आमा? भन्नुहोस् भन्नुहोस् के गर्नुहुन्छ आमा? अञ्जली गङ्गा जस्तै पवित्र छिन्। उसले आफ्नो इच्छाले के पनि गरेको छैन। उसको यो दुनियाँमा कोही पनि छैन आमा। के तपाईँलाई एउटा टुरीको माया लाग्दैन आमा? बिन्ती छ आमा, उसलाई केही दिनको लागि भए पनि बाँच्दिनुहोस्। मेरी अञ्जली, अञ्जली च्यापियो। अञ्जली
अञ्जली उठ न चिया पिउ। ति राख देऊ अहिले पछि पिउँछु। अञ्जली चिया पिउ उठ चिसो हुन्छ। के गरे अञ्जली चिया पिउ न। अञ्जली के गरे आमाले देख्नु भयो नि। देख्नु भयो नि के हुन्छ। यही भन्ठान्नु हुन्छ बिहे अगाडि त यति धेरै माया गर्छ भने बिहे पछाडि कति माया गर्ली। मैले मेरो हुनेवाला श्रीमानलाई अङ्गालेर माया पनि गर्न पाउँदिन। यसमा कसलाई के को आपत्ति ह के आपत्ति। करण के भो। तिम्रो लागि चिया ल्याएको थिएँ बिचमा पोख्यो। बलात्कार भएको थियो ममाथि।
यहाँ डाक्टर निर्मल तिम्रो उपचारको लागि आउनु भएको। त बहिनी मेरो कर्तव्य पूरा भयो, अब म जान्छु। दाई, मैले मेरो दाईको माया त महसुस गर्न पाइन। यदि मेरो दाई भइदिएको भए पनि यति ठुलो सहयोग गर्दैन थियो होला। दाई, तपाईँको यो गुण म जिन्दगीभर बिर्सिने छैन। होइन बहिनी, यो त हाम्रो धर्म हो। जान्छु बहिनी अहिले। बाबु, आज म तँसँग एउटा चिज माग्छु, दिन्छस्? मलाई वचन दे। मलाई बुहारी चाहियो, अरू बुहारी होइन। अनि भाउजू चाहिन्छ दाई। हुन्छ आमा। भाउजू, दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि हाम्रो दाइको बिहे छ, सबैजना आउनुपर्छ।
पालै माला पिन्टो कियो यो मायाको पापालै माला पिन्टो कियो तिम्रो नाम हृदयमा ठम्मै लेखियो भगवान मेरो जिन्दगीमा अब कस्तो मोड आउँछ
त्यो सब तिम्रो जिम्मामा। तिम्रो र मेरो बिहा पछि मैले तिमीलाई त्यो सहरी सुख दिन नसके पनि एउटा न्यानो काख दिनेछु तिमीलाई। तिमी अझै पढ्न चाहन्छु भने म भारी बोकेर हलो जोतेर जस्तो सुकै दुःख गरेर भए पनि तिमीलाई पढाउँछु। यदि केही गरी म मरे भने तिमी मेरो आमा र भाइलाई छोडेर जान्छौ होला है। आमा बिन्ती छ भात खान। यदि तपाईँ मलाई आफ्नो घरको सदस्य ठान्नुहुन्छ भने बिन्ती छ आमा भात खानुहोस्। आमा मेरो जिन्दगीमा के बितिराखेको छ म त्यो भन्न सक्दिनँ, किनकि तपाईँले त आफ्नो सन्तान गुमाउनु भएको छ। तपाईँ र म बीच के सम्बन्ध छ म त्यो पनि जान्दिनँ। यदि तपाईँ मलाई आफ्नो घरको सदस्य ठान्नुहुन्छ भने धेरै दिनदेखि भोको हुनुहुन्छ, बिन्ती छ आमा भात खानुहोस्। के गर्यो भगवान्, यस्तो खाउ खाउ लाउ लाउ भन्ने उमेरमा तिमीले मेरो साथी करणलाई चटक्क चुडेर लग्यो भगवान्, यो के गर्यो भगवान्। भगवान् अर्काको दुःख देख्न नसक्ने तिमी के गो भगवान्, तिमी भगवान् ठिक रहेनछौ अर्काको दुःख देख्न नसक्ने हेर। तर केही छैन, यो गाउँमा दुईटा समाजसेवक थियो, एउटा थियो करणे जो सुइकी हाल्यो, अर्को यो जगते। म बिहे गर्छु तिमीलाई, लौ कसले रोक्दो रहेछ हेरौ त। गाउँलेले रोक्छ रोक्न देऊ, म बिहे गर्न तयार। समाजले रोक्छ रोक्न देऊ, अगाडि म सर्छु, लौ कसले रोक्दो रहेछ हेरौ त। करणेको परिवारको ऋणले गर्दाखेरि तिमीलाई आपत परे जस्तो छ, लौ मैले थाहा पाएँ। हेर तिमी यता ऋण छोडिदे बुझ्यौ, तिम्रो र मेरो झ्याइ झ्याइ पारेर बाजा बजाएर बिहा गरेपछि कसले कुरा काट्दो रहेछ हेरौ त। मान्छे पढे लेखेको भन्या चाहिँ पढे लेखेकै हो, हेर कसरी कुरा बुझेर खुरु खुरु यता आउँदैछ। तैँले जगतेलाई थप्पड हानिस्, तैँले जगतेलाई थप्पड हानिस्। सहरमा दुनियाँ केटाहरू छ शुद्ध हिँडेर, अझ गाउँमा छिरेर गाउँको एउटा परिवार समेत तैँले बिहाको नाटक गरेर तस नस पारिस्, एउटा गाउँलेलाई पनि मारिस्, अझ तेरै फुर्ती। अब देख्छस् तैँले यो थप्पडको परिणाम र मेरो अस्त्री रूप तैँले देख्छस्, तैँले जगतेलाई हात हान्ने। जिस्काउँछस्, अब भने मेरो आमा जस्तो भाउजूलाई जिस्काउँछस्। बाबु बाबु यसलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् बाबु, छोडिदिनुहोस् यसलाई।
जसको ऋण खायो तिमीहरूले उसै माथि हात हाल्दा तिमीहरूको दिन दशा कसरी बिग्रिन्छ भन्ने कुरा अब थाहा पाउँछौ, अब थाहा पाउँछौ तिमीहरूले। यो के साला हो जगत, जाँड खायो भन्दैमा मान्छे चिन्न छाड्यो क्या? तेरो घरमा बस्नेले चाहिँ मान्छे चिन्न छोड्यो, कोसँग कसरी बोल्नु पर्छ भन्ने कुरा बिर्स्यो तिमीहरूको परिवारले। घरमा नाना थरीका मान्छे पालेर बसेको छ, अझ ठुलो स्वरले कराउँदैछ। जाँड खायो भन्दैमा मुखमा ल्याए त्यही नबोल, भन्दै छु मैले, नत्र राम्रो हुने छैन। घरमा जो पाए त्यही पालेर राख्ने चाहिँ सज्जन, चुप लाग, चुप लागेर मेरो पैसा तिर। म त अहिलेसम्म करणको मुख हेरेर मात्र बसेको थिएँ, तर जसको मुख हेरेर बसेको थिएँ नि त्यसलाई त मारिहाल्यौ नि तिमीहरूले। जमाते ऋण तिर्न सक्दैनस् भने नि यो केटीलाई मौका पठाइदे। अहिलेसम्म त मुख मात्र चलाएको छु, तर राम्रो तरिकाले पैसा दिनुहोस् भने हात पनि चलाउँछु। पैसा लिएको हामीले तसित, मान्छे लिएको होइन, बुझिस्? तिर्न त उसो भए भारी बोकेर हलो जोतेर जसरी भए पनि तिर्छौ तेरो पैसा। ए, अहिलेसम्म कहिले कुटो कोदालो नगरेर बराले हिँडे मान्छेले कसरी मेरो पैसा तिर्छ? घर बेचेर भए पनि तिराउला। अब यसको बोसो निकाल्ने भयो। खाना आउँछ, जोत्न आउँदैन। बसी बसी खाएको निक्लियो होइन, अब लौहेर यो आई माईले हलो जोतेर के हुन लाग्या हो यो गाउँमा? अलक्षिनी आई माई लोग्नी पनि मारी, अब के हुने हो? अनिकाल पर्छ, खडेरी लाग्छ भन्छन्। आपद विपदमा परेको मान्छेलाई सहयोग गर्दैमा खडेरी पर्छ भनेर कुनै ग्रन्थमा लेखिएको छैन। कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू, हँ, कुन दुनियाँमा हुनुहुन्छ? पत्र पत्रिकाहरू पढ्नुहुन्न, टिभी हेर्नुहुन्न? ठुलो बडा मान्छेहरू जेलमा पर्दाखेरि उसको स्वास्नीले यही हातले घर छाएको थियो, हलो जोतेको थियो, त्यही आइमे मान्छेले यो सब थोक गर्यो। आज यही आइमे मान्छेले हलो जोत्दाखेरि यो प्रश्न किन, हँ, आखिर यो प्रश्न किन, बारम्बार किन? भाउजू खाना खानुस्। ती राखिदिनुस्, तातै खाइहाल्नुहोस् न। ती राखिदिनुस्, म एकछिन पछि खान्छु। हेत्तेरिका भाउजू, तातै खाइहाल्नुहोस् न, सेलाउँछ भने। भाउजू के भयो तपाईँलाई? केही पनि भएको छैन, तपाईँ जानुस् बाबु।
ठाउँमा एकातिर छोराको यादले सताइराखेको छ भने अर्कोतिर जगतले दुःख दिइराखेको छ। भोलिका दिनहरूमा पनि यस्ता जगतीहरू बढ्दै जानेछन् र हामीलाई दुःख दिइरहनेछन्। दुखेको दुःखमा हाँस्ने चलन परापूर्व कालदेखि चलिआएको छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। त्यसैले यो दुःख यो समाजसँग लडेर बस्नुभन्दा यो गाउँ नै छाडेर जाने निर्णय गरेकी छु मैले। मेरो छोराले तिम्रो सिउँदोमा सिन्दुर नभरेको भए पनि तिमी मेरी बुहारी आऊ। जिन्दगीमा जस्तो दुःख परे पनि सबै झेलाउला, यहीँ न हामीसँग जाउँ। यहीँ न हामीसँग जाउँ, यहीँ न। एक्लै एक्लै कहाँ हिँडिरहेको? फेरि तिम्रो त लोग्ने पनि छैन रे नि, होइन कि हामीलाई खोज्दै हिँडिरहेको? एनिवे नो प्रब्लम, यदि तिमी मलाई चाहन्छौ भने म तिम्रो लोग्ने बन्न तयार छु। बोर नगर्न यार, म तिम्रो गुरु छँदा छँदै पालो मिल्न खोज्ने। अन्यायको विरुद्धमा आवाज उठाउनेको नाम हो अर्जुन। अर्जुनले सबै कुरा सहन सक्छ तर अन्याय सहन सक्दैन। धेरै बाटो नहो केटी,
सम्हालेर हिँड्न सिक। आमा के भन नानी किन आते कि त करन करन भाइ के भन्छ यो के भ तलाई आमा मैले काठी कुटी करन नै जस्तै मान्छे देखे आमा को हो बाबु छोरा कारण तो ये तिन्जल समक कहाँ रह रहा थीस बाबु को से बुढ़िया तेरे नाटक नगर जाए बड़ा बाट जति टाढा हुन खोजे पनि म मेरो सन्तानलाई चिन्दिन घर हिँड छोरा घर फर्की बिन्ती छ घर फर्की राम्रो मुखले जाँदैनस् त जाँदैनस् त जा तैले जति सुखै डाँटे पनि म आफ्नो सन्तानलाई चिन्दिन त मेरो छोरा होस् त मेरो कारण होस् तँलाई कसरी लखट्नु पर्छ मलाई थाहा छ मेरो छोरा कारण हो त्यो मेरो छोरा कारण नै हो त्यो मेरो छोरा आमाले आमाले आफ्नो छोरा चिन्दैन त्यो मेरो छोरा कारण हो त्यसलाई मैले राम्रोसँग चिने त्यो मेरो छोरा कारण हो कारण हो आमाले आफ्नो छोरा चिन्दैन त्यो मेरो छोरा कारण आमा आमा यो के भयो तपाईँलाई यो मेरो छोराले दिएको माया हो यो भगवानले बनाएको यति ठुलो संसारमा को मान्छे कहाँबाट आउँछ कहाँ जान्छ मलाई कसरी थाहा हुन्छ नानी बाबा मलाई सबै मान्छेको बारेमा होइन अर्जुनको बारेमा चाहियो यदि तपाईँले अलिकता पनि विचार पुर्याएर बोल्नुभयो भने मेरो जिन्दगीले नै अर्को एउटा काँचुली फेर्नेछ यो गाउँ समाजको अगाडि जुन म घृणाको पात्र बनेकी छु उनीहरूको हेर्ने दृष्टिकोणै बदलिनेछ बिन्ती छ बाबा अर्जुनको बारेमा केही बोल्नुहोस् बिन्ती छ अर्जुन जहाँसम्म मैले थाहा पाएको छु धेरै अगाडि उनले मान्छे मारेका थिए अरे यही गाउँमा होइन अर्कै ठाउँमा मान्छे मारेर त्यहाँबाट भागेर आएका हुन् उनी यो मान्छे कहिले हाँस्दैन यो गाउँका मान्छेहरूले पनि अर्जुन दादा हाँसेको दिन कुनै अनौठो चमत्कार हुन्छ भन्ने अनुमान लगाएका छन् कहाँ गयो मेरो कुखुरा कता गयो तँलाई आज यसले मलाई यति दुःख दिएको छ कि तँलाई पख तँलाई आज म कहाँ छोड्छु र तँ त्यहाँ बसिरहेको छस् मलाई यत्रो दुःख दिएर तँलाई आज म छोड्दिन तँलाई कहाँ मर्यो यो ढिँडोको सितन
छ्या त त्यहाँ छस्। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ ड्राइभर दाइलाई छ साला माया साला ला चाउड रेलैमा ड्राइभर दाइलाई छ साला माया साला ला चाउड रेलैमा ड्राइभर दाइलाई छ साला माया साला ला चाउड रेलैमा ड्राइभर दाइलाई ड्राइभर दाइलाई ड्राइभर जब तिनीहरूले मलाई मर्यो भन्ठानेर भिरबाट फ्यालिदिए त्यसको केही समयपछि एकजना पुजारीले मलाई देखेछ।
नानी दैवको लीला यस्तै छ आखिर एक दिन सबैले जानै पर्छ रोएर किन अस्वस्थ हुन्छ बाबा नरो जब म ठिक भएर केही दिनपछि घर फर्के घाँस काट्न जाँदा भेट्टाको त्यो एउटा टुरो तिम्रो काखमा खेल्न यति नै लेखा रहेछ बा घाँस काट्न जाना सालाल सहितै भेट्टाको त्यो बालकको स्याहार सुसार गुमुत यही हातले स्याहारेको मैले आफ्नो सन्तान र त्यसमा केही भेदभाव गरेन साले कोस्तो मान्छेको जुनी पनि अचम्म हुँदो रहेछ कर्ममा दुःख पाउन लेखेको छ भने भगवानले पनि लादो रहेछ मारेर फ्याँकिसकेको मान्छे अझै यो संसारमा दुःख पाउनको लागि लङ्गडो भएर पनि बाँचिरहेछ तेरो कर्ममा अझै दुई दिन बढी बाँच्न लेखेको रहेछ आजदेखि तेरो जिन्दगीको खाता बन्द बुझिस Thank you.
अब गरी नकरन आमाले तिमीलाई देखेपछि खुसीले पागल हुने छिन्। नाइ अञ्जली, ममाथि जान मारेको आरोप छ। कुनै पनि बेला पुलिसले लखड्दा लखड्दै मलाई मार्न सक्छ। एक पटक मरेर बाँचेकी मेरी आमा फेरि मर्छिन्। म बाहिरको सबै कुरा मिलाएर अनि मात्र घर आउँछु। अञ्जली, धेरै अबेर भइसक्यो, अब तिमी घर जाऊ, तर एउटा बाचा गर, तिमीले मेरो बारेमा कसैलाई पनि भन्ने छैनौ। तिमीलाई मेरो कसम। यति राति अबेरसम्म कहाँ गएर आउनुभयो भाउजू? के नचाहिने कुरा गरेर दुःख दिइराखेको? तपाईँ कुरा बुझ्नुहुन्न आमा। कुरा तपाईँ बुझ्नुहुन्न दाई। भाउजू माथि के बितिरहेछ त्यो कहिले हामीले भाउजूको ठाउँ बसेर सोचेका छौँ? नगर त नकरा। चाहिने नचाहिने कुरामा शङ्का गरेर घरमा भाँड भैलो मचाउँछ। राम्रो मुखले सोधे त भनिहाल्छिन् नि। भन्दै अञ्जली, तिमी कहाँ गएर आकी? बिचारीलाई कति चिन्ता परेको होला, के सोचिराखेकी होलिन्। अञ्जली जाऊ तिमी आफ्नो कोठामा। मैले भनेको थिएँ नि, म सब चिज मिलाएर आउँछु भनेर। मैले त्यो वचन पुरा गरेँ। म अब कहिले नफर्किने गरी पीरतीको दरबार सजाउन आएको छु।
बारीमा हाम्रो घरबार खोजने खुशियारू सब थोक तिमी नै मेरो चाहना मेरो विपना मेरो सपना तिमी नै मैले खोजने खुशियारू सब थोक तिमी नै मोहे विरतिको दरबारैमा हाम्रो संसार फुलबारी मा हाम्रो घर बारा मेरो दुनिया तिम्रो त्यो समी कपाल विरतीको दरबारैमा हाम्रो संसार फुलबारी मा हाम्रो घरबार ए ऊ त हेजी बेलकी नै गाउँ छोडेर गइसक्यो कहाँ के थाहा मान्छे मार्दै हिँडेको आज यो गाउँमा भोलि अर्को गाउँमा पर्सि कहाँ हो भन् करण जसरी यो अर्जुनको पोसाक भित्तामा झुन्डिएको छ त्यसरी नै यो पोसाकलाई सदा सदाको लागि यहीँ छाडेर अर्जुनको जिन्दगीलाई बिर्सेर अञ्जलीको कारण भएर मसँग हिँड बिन्ती छ ना अञ्जली जुन दिन अर्जुनको असली रूप पर्दाफास भएर करणको रूप धारण हुन्छ त्यो दिन करणलाई यो समाजले अन्त गरिदिन्छ म भन्नेछु यो समाजलाई तिम्रो वास्तविक कहानी म चिच्याइ चिच्याइकन भन्नेछु हत्यारा अर्जुन होइन हत्यारा त त्यो हो जसले एउटी नारीको जिन्दगीमाथि खेलपाड गर्यो हत्यारा त त्यो हो जसको करणले अन्त्य गरेर एउटी नारीमाथि न्याय गर्यो कहाँ कहाँ गएर भन्छु कस कसलाई भन्छु कानुनको नजरमा यो करण हत्यारा साबित भइसक्यो आखिर तिमी मलाई बुझ्ने कोसिस किन गर्दिनौ कुनै पनि बेलामा गोलीको शिकार बन्न सक्छु म अविवाहित भएर सधैँ तिम्रो यादमा तडपेर बसिरहनु भन्दा विवाहित आइमय भएर केही समयको लागि मात्र भए पनि तिम्रो न्यानो काखमा लुक्न पाएँ भने बाँकीको जिन्दगी जस्तो सुकै कठिनाई आइपरे पनि सामना गर्न तयार छु हेर अञ्जली म तिम्रो पीडालाई बुझ्छु
तर यो पीडालाई अझ केही समय आफ्नो मनभित्र दबाएर राख। कहिलेसम्म दबाएर राखौँ? गाउँ समाजले नाना थरीको कुरा काट्न थालिसके, मेरो धैर्यको बाँध टुट्न थालिसक्यो। करण, मेरो धैर्यको बाँध टुट्न थालिसक्यो। नाम नलिनुस्, त्यो दुनियाँको अगाडि शिर झुकाएर हिँड्नु पर्ने अनुहारले। के भयो बाबु? तपाईँ र हाम्रो बीच कुनै नाता सम्बन्ध नहुँदा नहुँदै पनि तपाईँलाई हामीले यत्रो दिनसम्म शरण दियौँ, तर आज तपाईँको नाटकको पर्दाफास भइसक्यो। बाबु, नाटक नगर्नुहोस्। अझै कतिन्जेलसम्म लुक्दै धन्दा गर्दै हिँड्नुहुन्छ? मुख समानेर बोल्नुहोस् बाबु। कतिन्जेलसम्म हाम्रो आँखामा छारो हाल्नुहुन्छ? चुपचाप यो घर छोडेर जानुहुन्छ कि गलत त्यार निकालिदिउँ? तपाईले सुन्नु भएन मैले के भने? दिपेश, बौलास कि क्या हो? त होसमा त छस्। दाई, तपाई आमा दाईलाई सम्झाउनुस्। तपाई चुप लाग्नुस् आमा। आजदेखि यो घरमा रहन्छे कि त म। तपाई किन जानु पर्यो? यो त तपाईको आफ्नो घर हो। म नै जान्छु। अञ्जली, बिन्ती छ आमा, आज मलाई नरोक्नुहोस्। बाबुले जुन निर्णय गर्नुभएको छ त्यो एकदम सही छ। राम्रोसँग बस्नु होला ल त नानी, म बिदा हुन्छु। जानुहोस् न भाउजू। जानुपर्छ नानी, जानुपर्छ। जिन्दगीमा धेरै गल्तीहरू गरे होला, धेरै दुःखहरू दिए होला, केही दिनको पाहुना सम्झेर माफ गरिदिनु होला बाबु। अन्तिम पटक म तपाईँलाई छुन सक्छु। जुनीमा म तपाईँको बुहारी हुन सकिनँ, अर्को जुनीमा म तपाईँको छोरी भएर जन्मिन चाहन्छु। आमाको माया के हो मैले तपाईँबाट थाहा पाएँ। अर्को जन्ममा म तपाईँको कोखबाट जन्मिन चाहन्छु आमा, जन्मिन चाहन्छु। म तपाईँको कोखबाट जन्मिन जान्छु आमा। नझाऊ अञ्जली, तिमी यस जन्ममा पनि मेरै छोरी हौ। कसले भन तिमीलाई
मेरो छोरी होइन भनेर तिमी नजाऊ अञ्जली। होइन आमा, सायद मेरो कर्ममा यो घरको माया यति नै लेखेको रहेछ। म जहाँ गए पनि तपाईँहरूको माया मबाट हट्ने छैन। मलाई बिदा दिनुहोस् आमा, मलाई बिदा दिनुहोस्। के सोचेर तैँले त्यति ठुलो आरोप लगाइछ अञ्जली माथि? के गल्ती गरेकी थियो त्यो बिचारीले? कति दुःख कष्ट सहर बसेकी थियो त्यो हामीसँग? अब त तेरो आत्मालाई शान्ति भयो होइन? कसरी हुन्छ आमा मेरो आत्मालाई शान्ति? कसरी हुन्छ आमा मेरो आत्मालाई शान्ति? भाउजूलाई मैले आमा समान मानेको थिएँ, त्यही भाउजूलाई घरबाट निकाल्दा मेरो आत्मालाई शान्ति हुन्छ आमा? के गर्ने, छरछिमेकले नाना थरीका कुरा काट्न थाले, नराम्रा नराम्रा कुरा भन्न थाले आमा। उसको आधी जिन्दगी त हामीले बर्बाद गरिदियौँ आमा। कमसे कम आधी जिन्दगी त आफ्नो स्वेच्छाले बाँच्न सक्नुहुन्छ। त्यही भएर आमा, मैले यो सब नाटक गरेको आमा, मैले यो सब नाटक मैले गरेको आमा। के दिपेश बाबु? अञ्जली, नाम नलिऊ मेरो, म राम्रो मान्छे होइन। मैले आफूलाई बल्ल आज चिने, धन्दा गरे, न मेरो लोग्ने छ, न मेरो घर छ, न त मेरो माइती नै छ। यस्तो मान्छेसँग सङ्गत नगर। तिमीलाई पनि मान्छेले राम्रो भन्दैन, यो मैले आज तिम्रो परिवारबाट थाहा पाएँ। निकालिदिए तिम्रो परिवारले आज मलाई। के भनेको पैसा? होइन, एकचोटि माया गर्छु नि। भन, अहिलेसम्म त केही पनि भएको छैन,
तर यसरी हुर्के बढेको चेलीलाई सधैँ घरमा राखिराख्दा कुनै पनि बेलामा नराम्रो घटना घट्न चाहिँ सक्छ। सायद हाम्रो घरको हरेक दुःखसँग तपाईँको कुनै न कुनै सम्बन्ध अवश्य छ भाउजू। जतिसुकै कठिन प्रयास गर्दा पनि हामीहरू एक आपसमा अलग रहन सकेनौँ। आजको दिनदेखि जस्तो सुकै कठिनाई आइपरे पनि हामीहरू एक आपसमा हातमा हात मिलाई लड्दै जानेछौँ भाउजू। आमासँग भनेर पल्ला गाउँको माइला दाईको छोरासँग चाँडोभन्दा चाँडो लगन हेरेर बिहे पक्का गरिदिनुहोस्।
सँगै खेल्यौ सँगै हुल्क्यौ बालापन बित्यो सँगै हाम्रो ओ सँगै खेल्यौ सँगै हुल्क्यौ बालापन बित्यो सँगै हाम्रो आज तिमी जान लाग्यो छोडी नाता नौलो अन्त जोडी नाता नौलो अन्त जोडी चित्त बुझाओ संसार को रीत यस्तै रहेछ भनेर मनलाई समझाओ छोरी को कर्म यस्तै रहेछ भनेर चित्त बुझाओ संसार को रीत यस्तै रहेछ भनेर मनलाई सम्झाऊ जाँदै छौ छोडी यो माइती घरलाई बिरानो बनाई जाँदै छौ छोडी यो माइती घरलाई बिरानो बनाई नबिर्से चेली जन्मे को घरलाई न ठान्नु पराई जानु नै पर्छ छोडेर एक दिन जन्मे को यो घर जानु नै पर्छ छोडेर जन्मेको यो घर ए मेरी छोरी नरौ तिमी यसरी हरदारा यसरी हरदारा यसरी हरदारा Ha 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 ha!
करण कहाँ रह रहे थे इतनी जल सम्मा समय ले लखटिया रहा करण लाय अर्जुन बनाई देखो थी आमा रही अर्जुन लाय समाज ले गुंडागर्दी को खोल उड़ाई देखो थी तपाईंकै कारण भएर आउँछु आमा फेरि कहिले नजाने गरिकन आउँछु म आउँछु आमा बुहारी मैले पल्लो गाउँको देवीलाई भाकल गरेकी छु मेरो छोरो करण बाँचेर आयो भने दर्शन गर्न आउँछु भनेर हिँड जाऊ तसँग पछि हिसाब किताब गरौँला करण कहाँ छ भन् थाहा छैन ल किन थाहा छैन करण त तपाईँ चुप लाग्नुहोस् आमा नमस्ते आमा तपाईँलाई त थाहा छ नि करण कहाँ छ भनेर थाहा छैन चुप भन्नुहोस् करण कहाँ छ तिमीहरूलाई बाँच्नु छ भने तिमीहरूको बदलामा करण पठाइदे अब यसको you
तैले मलाई आफ्नो आमाबाट अलग हुन बाध्य बनाइस्। यो हात आफूलाई जन्म दिएको आमामाथि उठाउन बाध्य बनाइस्। आफू हुर्केको र जन्मेको गाउँबाट भागी भागी हिँड्न बाध्य बनाइस्। तो पापीलाई यो समाजमा बस्ने कुनै अधिकार छैन। Thank you for watching.